नमस्कार आदरणीय दर्शकबिन अहिले तपाईहरु हेरिरहनु भएको छ वाईबीके अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ आदरणीय दर्शकबिन भर्खरै ग्रान्डी अस्पतालको यस्तो कालो करतूत बाहिरियो कोरोनाको नाममा यस्तो गरिँदै पैसाको लागि बिरामीको ज्यान लियो भर्खरै बाहिरियो सोच्नै नसकेको वास्तविकता यसै विषयमा रहेर तपाईहरुमाज बिल्कुलै नयाँ अनि ताजा फलोअप रिपोर्ट लिएर हामी ग्रान्डी अस्पतालबाट उपस्थित भएका छौं कृपया यो भिडियोलाई अन्तिम सम्म हेरेर र सुनेर साथ दिनु होला यदि तपाईहरु हाम्रो च्यानल वाईबीके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनु होला दर्शकबिनहरु यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरेर आम नेपाली दाजु भाइ तथा दिदीबहिनीहरु समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनु होला आदरणीय दर्शकबिनहरु पुष्प सुनार रसाइलीको ग्रान्डी अस्पतालमा निधन भएको छ डाक्टरहरुको लापरवाहीले नै निधन भएको कुरा बाहिरिएको छ र अहिले उनका दाजु चित्रबहादुर रसाइलीले फेसबुकमा स्टेटस लेखेर हामी मार्फत जानकारी गराएका छन् आदरणीय दर्शकबिनहरु पुष्प सुनार रसाइलीका दाजु चित्रबहादुर रसाइलीले लेख्छन् मेरो परिवारमा अति दुखद र ठूलो वज्रपात भएको अवस्थामा यो सामाजिक सञ्जाल मार्फत देश विदेशमा रहनुहुने मेरो आफ्नो आफन्त इष्टमित्र साथीभाइ लगायत मलाई चिन्नुहुने नचिन्नुहुने साथै प्रशासन क्षेत्र पत्रकार जगत मानव अधिकार सेक्टर लगायत सरकारको समेत ध्यानाकर्षण गराउन चाहे मेरो भाइ पुष्प सुनार रसाइलीलाई निमोनियाले सताएर बेहोस जस्तो अवस्थामा आजभन्दा 18 दिन अगाडि ग्रान्डी अस्पताल टोखामा लगिएको र अस्पताल लगिए लगत्तै त्यहाँका डाक्टरहरूले हचुवामा कोरोनाको शंका गरेर इमर्जेन्सी वार्ड हुँदै हतार हतार आइसियुमा लान लाग्दा मेरो भाइलाई राम्रोसँग होस आएकोले मलाई आइसियुमा नलैजाओ त्यहाँ लग्यो भने मलाई मार्छन् म बाँच्दिनँ भनेर मेरो भाइ कराउँदै गर्दा डाक्टरहरूले जबरजस्ती बेहोस हुने सुई लगाएर आइसियुमा लगे त्यसपछि हामी परिवारको सदस्यहरूलाई कसैलाई पनि भेट्न दिएन र दिनको रु 50,000 दरले पैसा मागियो हामीले डाक्टरले भने जस्तै गरियो र बिरामीको अवस्था के छ भनेर बुझ्दा कोरोना पोजिटिभ छ र धेरै क्रिटिकल अवस्था छ भन्दै पैसा धमाधम तानियो अनि एक हप्ता यता आएर 7 दिनसम्म दिनको 3,00,000 दरले पैसा डिपोजिट गराउँदै लग्यो र अस्ति फूलपातीको अघिल्लो दिन डाक्टरले हामीलाई बोलायो र दुनियाँभरिको काउन्सिल गर्न थालेपछि मलाई शंका लाग्यो मेरो भाइलाई यिनीहरूले मारिसकेको हुनुपर्छ त्यसैले हामीसँग लम्बाई चौडाइ कुरा गर्दैछन् भन्ने लागेर म मेरो भाइलाई भेट्न जान्छु भन्दा डाक्टर एकछिन अल्मलियो र अनि भन्यो ठिक छ भेट्न सक्नुहुन्छ तर तपाईँले आफ्नो रिस्क आफै लिनुहोला भन्यो र मैले भने ठिक छ मरे म मरौला तर भाइको मुख हेर्छु भने पछि डाक्टरले भन्यो तपाईँले भाइको मुख हेर्न पाउनुहुन्न हामीले ट्रिटमेन्ट गर्दै जाँदा घोप्टो पार्नुपर्ने भएर घोप्टो पारेर राखेका छौँ तपाईँले पछाडि ढाडपट्टि मात्रै देख्न सक्नुहुन्छ भन्यो अनि मैले भने फर्काउन मिल्छ होला नि भन्दा उहाँलाई एक सेकेन्ड पनि दायाँ बायाँ गर्नु मिल्दैन भन्यो त्यही भए पनि हेर्न जान्छु भन्दा पछि मेरो भाइ बुहारीले पनि मेरो फुपूका छोराहरूले पनि होस् नजानुहोस् नजानु होला आफ्नो ज्यान खतरामा नपार्नुहोस् डाक्टरहरूले हेरिहालेका छन् भनेपछि ल ठिक छ भन्दै म भेट्न गइनँ अनि डाक्टरहरूले भन्दै थियो बिरामीको अवस्था एकदमै लास्ट स्थितिमा छ हामीले यसै भन्न सकिन्न तर पनि 24 घन्टा चाहिँ फेरि पनि कोसिस गर्छौँ तर तपाईँहरूको अवस्था के छ भन्ने मेरो भाइ बुहारीले भनिन् यतिका दिन त धानियो मेरो श्रीमानलाई राम्रो हुन्छ भने ठिकै भनिन् तर घरमा आइपुग्दा नपुग्दा डाक्टरले अब तपाईँको श्रीमानको 8,00,000 चाहिन्छ भनेछ र बुहारीले नसकिने जस्तो कुरा गरेपछि
फूलपातीको दिन 2 बजे मृत्यु घोषणा गरिदियो र हामी सबैले पालै पालो हेर्न गयौं अनि हामी लास पाउँछौं कि भन्दा होइन तपाईहरुले लास छुन मिल्दैन आर्मीहरु आएर लक्छन् तपाईहरुले टाडाबाट मात्र हेर्न मिल्छ भनेपछि हामी आर्मी आउने प्रतीक्षामा बसियो तर मृत्यु घोषणा गरेको 4 घण्टापछि डाक्टर ढोकाबाट बाहिर आएर भन्छ ल तपाईहरुलाई एउटा खुशीको खबर तपाईको बिरामीलाई कोरोना नभई रिपोर्ट आयो तपाईहरुले बाँकी पैसा तिरेर लास लान सक्नुहुन्छ भनेपछि अनि हामी धेरै आक्रोशमा पनि पीडामा पनि आयौ र भन्यो यदि मेरो भाइलाई कोरोना रहेनछ भने त्यत्रो ठूलो रकम कसरी खर्च गराइयो मेरो भाइलाई किन मारियो भन्दा हस्पिटलको मिटिङमा बसियो चित्त बुझ्दो जुवाफ आएन हामीले लाज बुझेका छैनौ अब आज हामीले मेडिकल काउन्सिलमा गएर मुद्दा हाल्ने छौ त्यसैले यही सामाजिक सञ्जाल मार्फत देशका सम्पूर्ण मिडियाकर्मी पत्रकार जगतलाई विनम्र अनुरोध गर्न चाहन्छौ हामी अन्यायमा परेका पीडितलाई साथ दिनु होला र ग्रान्डी हस्पिटलको ज्यान मार्ने धन्दालाई बन्द गर्न मद्दत गर्नु होला भनेर पुष्प सुनार रसाइलीका दाई चित्र बहादुर रसाइलीले फेसबुकबाट स्टेटस लेख्दै सबैलाई अनुरोध गरेका छन् आदरणीय दर्शकहरु यो ग्रान्डी हस्पिटल निकै नै खराब अवस्थामा पुगिरहेको छ यसलाई विभिन्न मेडिकल काउन्सिलमा मुद्दा लाउँदा पनि यो डगमगाउँदैन यसरी नै मान्छे मार्दै यो हस्पिटलले बारम्बार कोरोना भन्दै मान्छेको कहिले किड्नी झिक्ने आँखा झिक्ने गर्ने गरेको भन्ने पाइएको छ पक्कै पनि आदरणीय दर्शकहरु यस्ता हस्पिटललाई चाहिँ कडा भन्दा कडा कारबाही हुनुपर्छ यदि कोरोना पहिले थिएन भने किन कोरोनाले गर्दा भन्दै पैसा असुल गरियो त र लास्टमा उनको मृत्यु भयो पुष्पक सुनार रसाइलीको एकदमै दुखदाई खबर आदरणीय दर्शकहरु पक्कै पनि हस्पिटलले अहिले दिनानुदिन यस्तै गरिरहेको छ कोरोनाको नाममा खेती गरिरहेको छ कोरोनाको नाममा आफ्नो बिजनेस व्यापारहरुलाई अगाडि बढाइरहेको छ मान्छेको ज्यान लिइरहेको छ मृगौला किड्नी आँखाहरु झिकिरहेको छ यसरी हेर्दाखेरि दर्शकहरु अब हामी यदि हामी बिरामी भए पनि हस्पिटल जान निकै डरमर्दो अवस्था आइसकेको छ हुन त राम्रो हस्पिटल पनि छन् तर सबै हस्पिटल यस्तो हुँदैनन् हैन तर केही केही हस्पिटल केही हप्ता अगाडि मात्रै पनि वीर हस्पिटलमा पनि त्यस्तै भएको थियो भक्तपुरको किष्ट शिक्षण हस्पिटलमा पनि त्यस्तै नै भएको थियो भने अहिले ग्रान्डी हस्पिटलमा पनि यस्तो भएको छ र ग्रान्डी हस्पिटलको त एकचोटी मात्र हैन दर्शकहरु यसको रेकर्ड धेरै चोटी बिग्रेको छ र विभिन्न मेडिकल काउन्सिलमा गएर मुद्दा हाल्दा पनि यसले चाहिँ पैसा बुझाएर घुस दिएर एलएयू हस्पिटललाई कुनै मुद्दा पनि लाग्दैन अब हामी जनताहरु एकजुट हुन आवश्यक भइसकेको छ यसरी चाहिँ दर्शकहरु दिनानुदिन यसरी मान्छेको निर्मम तरिकाले हत्या गरेर कोरोनाको कारणले मृत्यु भयो भनेर भनिरहेका केही हस्पिटल छन् र यो ग्रान्डी हस्पिटल पनि यसमा पर्न गएको छ दर्शकहरु